Signing chahiye hami yo Nepal ma euta naya prakar ko cement production jasle hami LC3 bhanchau yo limestone calcine clay cement bhaninchha yaslai tebhar LC3 bhako ho yo chahi pravidhi chahi hamile India ko Tara bhanne sanstha ra Nepal ma cement manufacturer association ra hami bich sampanna bhako cha ra yaslai financial support chahi Swiss embassy marfat bhako cha र यसले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ नेपालमा भएको जुन क्ले छ यानि कि हामीको माटो भनम या रातो माटो या कमेरो माटो जुन माटो भए पनि त्यसलाई युज गरेर हामीले चाहिँ यो क्लिंकर लाई चाहिँ 50% क्लिंकर र अरु 30% यो क्ले राखेर र यसलाई केल्साइन बनाएर युज गरेर अनि जिप्सम मिसाएर हामीले चाहिँ र अरु 15% चाहिँ हाम्रो लो ग्रेड लाइमस्टोनलाई मिसाएर हामीले चाहिँ एक प्रकारको सिमेन्ट बनाउने हामी प्रोसेसमा छौँ त्यसै सन्दर्भमा यही स्टडी एउटा रिसर्च स्टडी हो यो रिसर्च स्टडीबाट हामीले चाहिँ एक वर्षको लागि चाहिँ हामीले चाहिँ फिल्डमा भएका यिनी क्लेका स्याम्पल्सहरू टेस्टिङ गर्छौँ र ल्याबोरेटरी टेस्टिङ हुन्छ त्यस पश्चात हामी यसको चाहिँ अब हामीले इन्डस्ट्रियल टेस्ट पनि हुन्छ र त्यसमा हामी सक्सेस भयौँ भने चाहिँ यो चाहिँ एक प्रकारको माइल स्टोन हुन्छ जसले गर्दाखेरि हामीलाई यदि यो लागू हुँदाखेरि चाहिँ नेपालमा हामीले चाहिँ जुन फ्लाइ एस सिमेन्ट बनाउन फ्लाइ एस युज गर्छौँ त्यो टोटली हामी त्यसलाई सब्सटिट्युट गर्छौँ त्यसले गर्दाखेरि हाम्रो चाहिँ फरेन एक्सचेन्ज सेभ हुन्छ त्यस्तै कोइलाको कन्जम्सन पनि लगभग हामीले चाहिँ 40% कम हुन्छ यो युज गर्दाखेरि यसले गर्दाखेरि हामीले इमिसन्समा पनि कन्ट्रोल हुन्छ कम हुन्छ 30% इमिसन कन्ट्रोल हुन्छ र अर्को चाहिँ अब रोजगारी र अब देशलाई आर्थिक उन्नतितिर लैन यसले मद्दत गराउँछ कन्भेन्सनल उसमा जुन हामी क्लिङ्कर बनाउँछौँ क्लिङ्कर त्यो क्लिङ्करलाई हामीले 50% क्लिङ्कर युज गर्छौँ भने अनि 30% चाहिँ केल्साइन क्ले युज गर्छौँ र 15% चाहिँ हाम्रो ग्राइन्डेड लाइमस्टोन लो ग्रेड लाइमस्टोनलाई युज गर्छौँ भने अरू 5% चाहिँ हाम्रो जिप्सम युज हुन्छ क्लाइमेट को असरलाई जुन एमिसनले गर्दाखेरि क्लाइमेटलाई असर गरिरहेको छ यसलाई चाहिँ रिडक्सन गर्नलाई यसले धेरै मद्दत गर्छ अहिलेको जुन सिमेन्ट प्रोडक्सनमा चाहिँ जुन जति एमिसन भएको छ त्यसलाई हामीले 30% रिडक्सन गर्छ